नेपाली टोपी लगाउने नेपाली दौरा सौरा लगाउने नेपाली भाषा बोल्ने तर दिमाग चाहिँ नेपाली नभएर विदेशीको दिमाग भएका प्रतिनिधि यो पार्लियामेन्टमा छन् म सधैँभरि स्पष्ट छु यो एमसिसी राष्ट्रिय हितको होइन छैन एमसिसी सम्झौता क्लियर छु यसमा मलाई काहीँ भ्रम दुविधा भन्ने कुरा काहीँ छैन किनभने मसँग धेरै आधारहरू छ अनि यहाँ यहाँ प्रधानमन्त्रीले जुनसुकै बेला मनलाय गर्न पाइन्छ मैले नोट अफ डिसेनै लेखे हो मेर, आ, यो कुरा हुँदै हुँदैन यसलाई रिजेक्ट गर्नुपर्छ भनेर भनेको अहिले पनि मेरो मेरो अडान त्यही हो मेरो दृष्टिकोण त्यही हो अमेरिकाको सुरक्षाबारे हामीले चिन्ता गरिदिनुपर्ने सङ्कल्प प्रस्ताव त्यो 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 मुतको न्यानो हो नेपाली जनताले भनेको कुरा नसुन्ने नेपाली जनताले उठाएका प्रश्नहरू नसुन्ने ढाँट्ने नेपाली जनतालाई छल्ने के नेपाली जनता सबै मूर्ख हुन् आजसम्म यी कुराहरू बारेमा बहस उठाएका मान्छेहरू हुन् राज्य के हुनुपर्दछ भने जनताप्रति उत्तरदायी हुनुपर्छ हुँदै मिलिजुली सरकार हो मिलिजुली सरकारमा साझा कुरा मात्रै हुन्छ साझाभन्दा बाहिरको कुराहरू गर्न पाइन् त्यो एक्लै गर्न सक्नु यो कुरा त्यसो एक्लै कसरी गर्नुहुन्छ त पार्लियामेन्ट एक्लै पासै हुँदैन त एउटा देशको निम्ति पचास करोडको नथिङ केही पनि होइन अहिले करप्सन कन्ट्रोल गर्नुहोस् त hmm. पचास अरब डलर डलरबाट आएको इन निक्लिन्छ तपाईँले मलाई दिन खोज्नु भएको छ hmm. तपाईँले मनसाय राम्रो भएर दिन खोज्नु मैले चाहिन लेकीले लेकीले भनेर तपाईँले दबाब दिने समथिङ इज हिडन दियर भन्ने बुझ्नु पर्छ नि एकदिन एमसिसीले दिएकै छैन त एक चुन नाम दिएको छैन अहिले र एमसिसीले पछि दिने पनि होइन गाउँ गाउँमा ट्रान्समिसन लैजाने र जनतालाई उपभोग बढाउने समस्या हो कि बेच्ने समस्या हो हामीलाई यदि राष्ट्रिय कानुनसँग त्यो बाजियो भने अन्तर्राष्ट्रिय कानुन मान्य हुन्छ भने आउँथ्यो त्यसका निम्ति त्यहाँ बलजप्ती अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सम्झौता हो भनेर लेखेको अमेरिकी राजदूतले प्रष्ट शब्दमा भने यसको संशोधन मूल सम्झौताको संशोधन कुनै गुन्जायस छैन उनले त्यही भने हुनै सक्दैन भने हुन सक्दैन भने मूल सम्झौता संशोधन हुन सक्दैन भने यो पार्लियामेन्टले संशोधन गरेर अनि त्यो सम्झौता चाहिँ नि रिभिजन हुन्छ केही उपबुजुर्गहरूले भन्ने गर्छन् नि कहाँ लेखा छ सम्झौतामा आइपिएससँगको सम्बन्ध भनेर लेखा छ कहाँ लेखा छ भनेर उनीहरू भन्ने गर्छन् लेखा छैन तर अमेरिकाको सुरक्षा रणनीतिमा के लेखिएको छ त भन्दाखेरि उसको प्रतिवेदनमा स्पष्ट रूपले के लेखिएको छ भने आइपिएस अन्तर्गत यो हाम्रो सहायता सामग्री हो सहायता हो भनेर प्रष्ट अमेरिकी अधिकारीहरूले बोलेका छन् स्वागत छ हस् धन्यवाद नेपालको राजनीति विभिन्न किसिमले उत्तर चढाव हुने क्रममा अहिले पहिला हामी भेट भइसकेपछि निकै नै नि परिवर्तन भइसकेको छ जबकि परामादेशबाट प्रधानमन्त्री देउवा भइसकेपछि पनि मान्छेले विभिन्न टिका टिप्पणी विरोध प्रतिरोध अथवा चाहिँ एक किसिमका विभिन्न कुराहरू हुन छन् त्यो बेलादेखि कुरा गरौँ न सर्वोच्चले जारी गरिसकेपछि प्रधानमन्त्री भन्नुभएका दे देवभा र अब अहिले ओलीबाट पनि पार विभिन्न किसिमका टिका टिप्पणी विरोधका कुरा अगाडि बढेका छन् कसरी बढ्छ सरकार अब अलिकति बताइदिनु पहिलो कुरो त यो तपाईँले सुरुवात गर्नुभयो हुनु त अब नेपालको राजनीति अलिक फ्रेजाइल छ तरल छ त्यसमा पनि अब संसदको संरचनाका कारणले अहिलेको संरचनागत अवस्थाका कारणले अलिक जटिलता पनि छ तपाईँले परमा देशबाट सरकार शेरबार देवको सरकार बन्यो भनेर भन्नुभयो यो व्याख्या गलत, के ने ने? गलत हो होइन किन बुझ्यो किन बुझायो भने यसलाई गलत तरिकाले व्याख्या गरियो अब राष्ट्रपतिले आफ्नो कर्तव्य निर्वाह नगरेपछि नेपालको संविधानको व्याख्या गर्ने कानुनको व्याख्या गर्ने निकाय कुन हो सर्वोच्च अदालत हो शर अन्तिम व्याख्या त हामीले त्यही भनेको छौँ अन्तिम व्याख्याताले व्याख्या के गरिदियो भने राष्ट्रपतिले आफ्नो कर्तव्य निर्वाह नगरि कर्तव्य निर्वाह गर mm. के गर त कर्तव्य निर्वाह भने पार्लियामेन्टको बहुमत भनेर हस्ताक्षर आइसकेपछि तिमीले त्यसलाई डिनाइ गर्न मिल्छ mm. सर्वोच्च अदालतले भनेको त्यही हो थुप्रै उदाहरणहरू अन्तर्राष्ट्रिय जगतका समेतका उदाहरणहरू लिएर आएर यो त mm. अब बाइबिल धर्म ग्रन्थ हो क्रिस्चियनहरूको धर्म ग्रन्थ हो कानुनी दृष्टिकोणले भन्यो भने नेपालको संविधानको यो उच्चतम व्याख्या गरेको यो चाहिँ अहिलेको फैसला हो ऐतिहासिक व्याख्या हो यो एकदमै त्यति एक सय सतसट्ठी पृष्ठमा संसारभरिका उदाहरणहरू लिएर आएर कानुनी राज्यको संवैधानिक व्यवस्थाको सभरिन्टीको जनताको सबरिन्टीको अर्को के पनि बुझ्नुहोस् भने सर्वोच्च अदालतले यो आम संसदीय व्यवस्था होइन है भनेर भनिएको छ फेरि mm. यो अरू संसदीय व्यवस्था जस्तो पनि होइन है बेलायत संसदीय व्यवस्थाको जननी भनियो बेलायतमा प्रधानमन्त्रीले संसद विघटन गर्नका निम्ति पहिले पार्लियामेन्टको स्वीकृति लिनुपर्छ mm. कानुन बनेको छ प्राइम मिनिस्टर पहिले त्यसै गरिदिए गरिदिएपछि चाहिँ रोकिदियो mm. है स्वीकृति लिनुपर्दछ कानुन बनेको छ अनि यहाँ यहाँ प्रधानमन्त्रीले जुनसुकै बेला मनलायो गर्न पाइन्छ निरुङकुशता हो र कानुनभन्दा माथि हो र संविधान के अरे संविधानभन्दा माथि हो र प्रधानमन्त्रीले त्यो हिसाब गरेका थिए एकदम एक उहाँको सोच्ने त्यही सोचका कारणले प्रधानमन्त्री निर्वाचित भएपछि राजनीतिक निर्णय गरेपछि सबै चिज हुन्छ राजनीतिक निर्णय कसले गर्ने माने मैले गर्ने मलाई कसले रोक्ने कसैले पनि रोक्न पाउँदैन पार्टीले रोक्नु पाउँछ पाउँदैन पार्लियामेन्टले रोक्नु पाउँछ मेरो अप्ठ्यारो भइसकेपछि पार्लियामेन्ट mm. मैले किन विघटन नगर्ने मलाई पार्लियामेन्टले सहयोग गरेर मैले विघटन गरिदिएँ राष्ट्रपतिको साथ छँदैछु राष्ट्र राष्ट्रपतिको त के भयो राष्ट्रपति त रबर स्ट्याम्प बनिन् रबर स्ट्याम्प त राष्ट्रपति हो नै तर राष्ट्रपतिले आफूले गर्नुपर्ने कर्तव्यबाट पनि च्युत भएको छ राष्ट्रपति अब त्योभन्दा लज्जास्पद कुरा त धेरै कुराहरू छन् नि हाम्रो देशको राष्ट्रपतिको डिग्निटी हेर्नुहोस् त प्रधानमन्त्रीको डिग्नेति हेर्नुहोस् त प्रधानमन्त्रीले शपथ खाँदाखेरि छिहत्तर तिन अनुसारको शपथ खाँदाखेरि उहाँले के भन्नु उहाँ त प्रधानमन्त्रीसँग शपथ खानुभएको हिजोको विद्या भण्डारीसँग शपथ खाएको होइन त्यो प्रधानमन्त्री शपथ खाँदाखेरि प्रधानमन्त्रीले शपथको बेहोरा पर्दाखेरि त्यो पर्दैन भन्न मिल्छ अनि त्यो पर्दैन भनिसकेपछि राष्ट्रपतिको प्रतिक्रिया हि गरेर मिल्छ तर त्यो देखियो हि त्यसले मर्यादाहीनताको स्थिति देखा परिदियो त्यसले अर्कै अर्थ लाग्यो त्यस कारणले यो, यो राज्य प्रमुखको र रा सरकार प्रमुखको हैसियतको होइन त्यस कारणले गर्दाखेरि केपी ओलीजीको सोचमा अब त्यो सोच कहाँबाट आयो त कसरी आयो त भन्दाखेरि उहाँ विचारबाट विचलन हुनुभयो कम्युनिस्ट पार्टीको नेताको रूपमा त अध्यक्ष बन्नुभयो तर चिन्तनमा कम्युनिस्ट पार्टीको चिन्तन उहाँसँग पार्टी रहेछ जनताले बनाएको मलाई संसद अध्यक्ष पनि बनाएको हो म हो त पछाडि हो भन्नु हो त हो जनताले बनाएको हो किन जनताले नबनाइदियो अब कहाँबाट बन्नुहुन्थ्यो र त्यहाँ चुन्नुहुन्थेन तर जनताले बनाइदियो त पार्टीले अगाडि नसार्दिएको उहाँलाई उम्मेदवार नसारेको भए बनाउँथ्यो त पार्लियामेन्टको चाहिँ संसदीय दलले उहाँलाई नेता नबनाएको भए उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र त जनताले त प्रतिनिधि चुनिदिएको नलाई प्राइम मिनिस्टर चुने होइन यसरी पनि बुझ्नु पऱ्यो क्या उहाँलाई प्रधानमन्त्री तिमी हो भनेर जनताले चुने होइन नि त जनताले त सांसद सांसद चुने सांसदमा त्यो पार्टीको संसदीय दलले उहाँलाई नेता चुनिदियो त्यो पार्टीले नबनाए त चुन्दैन्थ्यो नि त त्यो संसदीय दलको नेता भएको हैसियतले उहाँ के भन्नुभयो भने प्रधानमन्त्री भन्नुभएको पार्टीले नबनाए उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र हुनुहुन्थेन त्यस कारणले दुइटै कुरो उहाँको एकाउन्टेबिलिटी उत्तरदायित्व जनताप्रति पनि हो उहाँको उत्तरदायित्व संसदप्रति पनि हो सार्वभौम संसद हो जनताको सार्वभौमिकताको अभ्यास गर्ने थलो हो उहाँको उत्तरदायित्व पार्टीप्रति पनि हो जुन पार्टीले उहाँलाई त्यो ठाउँमा पुर्याउनका निम्ति सिफारिस गर्यो त्यस कारणले पार्टीप्रति पनि उत्तरदायी जनताप्रति पनि उत्तरदायी र संसदप्रति पनि उत्तरदायी उहाँको जिम्मेवारी उहाँ त्यहाँबाट मुक्त भएर उहाँले म नै सर्वेसर्व आम द स्टेट म नै यो राज्य हुँ भन्ने अभिव्यक्ति उहाँले देखा पर्नु हो त्यो कम्युनिस्ट विचारको अभिव्यक्ति होइन त्यसो भए अहिले सर्वोच्च अदालतले जुन भनिन्छ नि सर्वोच्च अदालतले सर्वोच्च अदालत त्यही परमादेश त किन गर्यो भने संवैधानिक व्याख्या गरिदियो राष्ट्रिय अन्तर्राष्ट्रिय उदाहरणसहित संविधानमा भएको व्यवस्थाको व्याख्या गर्यो उसले व्याख्या ठिक्क ढङ्गले के गर्यो छ्याहत्तरले सरकार बनाउँछ छ्यात्तर एकले बहुमतको सरकार छत्तर दुईले मिलिजुरी सरकार छ्यात्तर तिनले लार्जेस्ट पार्टीको सरकार छ्यात्तर चारमा विश्वासको मत लिनुपर्ने सबैले एकले बाहेक एक, एक त पहिले नै छ नि त बहुमतको भएको दुईले पनि विश्वास मत लिनुपर्ने तिनले पनि विश्वास मत लिने छ्यात्तर पाँचले मिलिजुनी पनि बन्न सकेन अल्पमतको पनि बन्न सकेन लार्जेस्ट पार्टीको पनि बन्न सकेन एक्लैको पनि बन्न सकेन भने पार्लियामेन्टको त्यहाँ कहाँ कन्सियस भएको छ संसद के अरे संविधान भन्दाखेरि पार्लियामेन्टको टेन्युर चाहिँ नि बिचैमा नमार है mm. पार्लियामेन्टको जुन अवधि हो बिचैमा सकेसम्म त्यो नमार किन नमार ना भन्दाखेरि जनताले मत दिएर पठाएको प्रतिनिधि संस्था हो पटक पटक चुनाव गरिरहन सम्भव हुँदैन mm, mm. राज्यको खर्च धेरै लाग्दछ mm. जनतालाई शास्ति हुन्छ आर्थिक अनियमितता हुन्छ चुनावका बेलामा त्यस कारणले गर्दाखेरि यसको अवधि पुरा गर है भनेर के भनिदियो त भन्दाखेरि छत्तर पाँचको व्यवस्था गरिदियो र पार्टीहरूको तर्फबाट त भएन mm. हि मे दुई वा दुईभन्दा बढी पार्टी मिलेर पनि भएन कसैले पनि भन्न सकेनन् ल त्यो पार्टीको सीमाभन्दा बाहिर रहेर रह रह। mm. सोच्नु पऱ्यो सरकार बनाउनका निम्ति भनेर व्यक्ति कुनै व्यक्ति सांसदले पनि म सरकार बनाउन सक्छु भनेर उसले विश्वासको उसले त्यो आधार दियो भने त्यस्तोलाई तिमीले प्रधानमन्त्री नियुक्ति गर भनेर राष्ट्रपतिलाई निर्देशन गरेका छौँ अनि राष्ट्रपति कहाँ गइसके पछाडि सिग्नेचर लिएर गएपछि राष्ट्रपतिलाई त राइटै छैन यो सिग्नेचर मान्ने कि नमान्ने भन्ने राइट हुन्छ त्यो अधिकार छैन को अधिकारै छैन नि राष्ट्रपतिलाई त हरेक एक सय उनान्चासजनाले सही लगेर गइसकेपछि त राष्ट्रपति त टाउकोले टेकेर गर्नुपर्छ किनभने यो राष्ट्रपति सेरिमोनियल राष्ट्रपति हो राष्ट्रपति मात्रैले गर्नुपर्ने काम बाहेकका बाहेककाहरू सबै चिज सबै चिज के हुन्छ भने पार्लियामेन्टको चाहिँ इन्डोर्समेन्टबाट सरकारको सिफारिसमा जाने हो अब सरकारीसँग सरकार निर्माण गर्ने दौरानमा पार्लियामेन्टको बहुमत गएपछि राष्ट्रपतिले चाहिँ नि गर्नै पर्ने कुरा उहाँ च्युत भएकै हो च्युत किन हुनुभयो भन्दाखेरि उहाँ ओलीको इन्ट्रेस्ट व्यक्तिगत राष्ट्रपति भन्नुभयो उहाँ देशको राष्ट्रपति भन्नुभयो व्यक्तिगत भन्नु व्यक्तिगत भन्नुभयो ओली जे भन्नुहुन्छ त्यही गर्ने त्यो होइन राष्ट्रको उहाँले सोध्न सक्नु पार्लियामेन्टले हो तपाईँहरूको सही हो बहुमत छ भनेर पार्लियामेन्टलाई सोध्या भए पनि हुन्थ्यो नि है त्यसो भए पनि ल राष्ट्रपतिले पार्लियामेन्टलाई रिकग्नाइज गर्यो भन्ने हुन्छ पार्लियामेन्टलाई इग्नोर गर्न मिल्छ तिम्रो सिग्नेचर पुग्दैन तिम्रो दाइ पुग्दैन भन्न मिल्छ पो राष्ट्रपति त्यो त्यो भन्न सक्ने राष्ट्रपति हामी कहाँ हाम्रो कन्स्टिट्युसनले दिएछ दिएको छैन अनि त्यसो भइसकेपछि अब संविधान संविधानको परिपालना नगरेपछि राष्ट्रपतिले परिपालना गर्ने भने त अभिभावक भने हो नि त नगएपछि हाम्रो को कोड कानुनको व्याख्या त संविधानको अन्तिम कानुन संविधान पनि त कानुन हो हाम्रो मूल होइन हो त्यसको व्याख्या गर्ने संरचना कुन हो त भन्दाखेरि सर्वोच्च अदालत सर्वोच्च अदालतले सबै कुराहरूलाई ख्याल गरेर व्याख्या गरिदियो तिम्रो यो नैतिक कर्तव्य तिम्रो त्यो कर्तव्य थियो अब्लिगेसन थियो तिमीलाई त बाध्यता थियो तिमीले परिपालन नगरेका कारणले त्यो बमोजिम गर्नु सर्वोच्च अदालतले फैसला गरेर सर्वोच्च अदालतले के अरे प्रधानमन्त्रीको पद चाहिँ दिएको होइन नि त राष्ट्रपतिले पनि शपथ खुवाएको त ही त्यही आधारबाट सर्वोच्च अदालतले व्याख्या गर्यो व्याख्या गरेपछि यो व्याध छ भनेर भनिदियो एक सय एक सय छ्यालिसजना सर्वोच्च अदालतमा पुगे फेरि hmm. तिनजना यताउता भए पनि एक सय छयालिसजना सर्वोच्च अदालतमा पुगे मेजोरिटी पुग्यो मेजोरिटी पुगेपछि यसलाई मान्यता दिनुपर्छ यो संविधान बमोजिम तिमीले यताउता गर्न सक्दैन जसले संविधान बमोजिमको हस्ताक्षर लिएर आएको छ त्यसलाई प्रधानमन्त्री बनाऊ भनेर उसले दिएको प्रधानमन्त्री नियुक्ति गरेर त सर्वोच्चले होइन नि त त्यसो भए पोखेज्यू देवबाजी प्रधानमन्त्री भइसकेपछि अब विशेष हजुरको कुरा धेरैले सुन्न रुचाउनु भएको छ एमसिसी विषयमा र एमसिसी सेवा र योभन्दा बढेको एक्टिभिटिज र हजुरले भनेका कुरामा कस्ता कस्ता कुरा छन् त अब एमसिसी के हुनुपर्छ यही कुराले पिरियड होइन के हुनुपर्छ भने म सधैँभरि स्पष्ट छु यो एमसिसी राष्ट्रिय हितको होइन छैन एमसिसी सम्झौता म क्लियर छु यसमा मलाई काहीँ भ्रम दुविधा भन्ने कुरा काहीँ छैन किनभने मसँग धेरै आधारहरू छ यी मैले तपाईँसँग कुराकानी गरिसकेका छु पहिलो कुरो यी एमसिसी अमेरिकी सरकारले आफ्नो लगानीमा गैर सरकारी संस्थाको रूपमा देखिने गरी तर सरकारको अनुदान दिने निकाय संरचना नियोग बनाएको जसको परिचालन अमेरिकी रक्षा मन्त्रालयले गरेको छ र सन् दुई हजार एक पछाडि ट्विन टावरको घटना पछाडि अमेरिकाको अनुदान र लगानी सम्बन्धी नीतिमा बदलाव आएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा अनुदान दिने र लगानी गर्ने सहायता तथा लगानी गर्ने क्षेत्रमा बदलाव परिवर्तन गर्यो त्यो परिवर्तनको सङ्केत परिवर्तनको कुरो कहाँ सन् दुई हजार दुईमा मेक्सिकोमा भएको बैठकमा तात्कालीन राष्ट्रपति जर्ज जो डब्लु बुसले सहायता सम्बन्धमा अमेरिकी सुरक्षा दृष्टिकोणलाई नै मध्यनजर गरेर अब सहायताहरू प्रदान गरिन्छ उनले त्यो कुरा प्रष्ट शब्दमा ती भनेका छन् त्यो सहायता प्रदान गर्नका निम्ति अमेरिकाको आफ्नै रहर पनि होइन पहिले फेरि यो संयुक्त राष्ट्रसङ्घले विकसित मुलुकहरूले आफूले गरेको आमदानीको केही प्रतिशत अविकसित मुलुक विकसित विकासशील मुलुकहरूमा दिनुपर्छ भनेर निर्देशन दिइसके पछाडि अमेरिकाले त्यो कुरोलाई ल्यायो अरू कतिपय जापान लगायतका होइन डेभलप्ड कन्ट्रीहरू छन् नि होइन सेभेन जी जी सेभेन लगायतका जी एटिन लगायतका मुलुकहरू छन् उनीहरूले विश्वव्यापी रूपमा अनुदान सहायता दिने लगानी गर्ने आफ्नो रकम छुट्याएका छन् अब यो 2003 हजार तीन को दिशेंबर में इसको कानून बनो दुई हजार चार इसके सुरुआत हो काम को दु हजार पांच में पहलो मेडागास्कर रुदान को सुरुआत करें दु हजार चार्ट अनुदान दिन था अब दुई हजार मेडागास्कर में कृषि क्षेत्र में अनुदान दिने में लगानी करो तेरह लाख हेक्टर जमीन कोरियन कम्पनीलाई दिलाइयो र आठ लाख हेक्टर कमिन भारतीय एउटा कम्पनीलाई दिलाइयो र त्यहाँबाट उत्पादित माल सामान उनीहरू अन्तर्राष्ट्रिय बजारमा लए त्यहाँका जनता जस्ताको तस्तै भए कुनै चिज मल्टिनेसनल कर्पोरेसनहरूले शोषण गरे ते है त्यहाँको जीवनमा आर्थिक जीवनमा केही पनि परिवर्तन भएन अहिले त्यो फेलियर भयो त्यस्तै लगभग बाह्रवटा मुलुकहरूमा यहीएमसिसी अन्तर्गत गरेका लगानीहरू फेलियर भएका छन् यो अन्तर्राष्ट्रिय तपाईँ डकुमेन्टमै हेर्न सक्नुहुन्छ लगभग सैँतिसवटा जति मुलुकहरूमा उनीहरूले लगानी गरेका छन् यस सम्बन्धी है कतिपय आफ्नै उसले लगानी गर्ने तिनवटा कुराहरूलाई आधार गरेको छ एउटा सामरिक दृष्टिकोणले अमेरिकालाई साथ दिने मुलुकहरू होइन एउटा अत्यन्तै गरिब मुलुकहरू तान्नलाई अर्को सामरिक दृष्टिकोणले महत्त्वपूर्ण रहेका देशहरू सामरिक दृष्टिकोणले हुन्छ नि लोकेसन उसको लोकेसन कस्तो छ त्यसका आधारमा उसले अनुकूलता अन्तर्राष्ट्रिय सुरक्षा अन्तर्राष्ट्रिय व्यापार कारोबार आदिका निम्ति त्यो स्ट्रेटेजिक पोइन्टमा छ भने त्यस्ता मुलुकहरू र आफ्ना एलीहरू र असाध्य गरिब मुलुक जसलाई ड्रयाक गर्नका निम्ति आफ्नो अनुकूलतामा यो मापदण्ड अनुसार उसको प्रिन्सिपल त्यो बनेको छ त्यो टेकाहीँ लेखेको छ कि छैन भनेर भन्नुभयो भने भेट्दैन त्यो फेरि त्यो एक्टिभिटीबाट थाहा हुने कुराहरू आउँछ हो अब यही सम्झौतामा आइपिएस भन्ने छ नि इन्डो पेसिफिक स्ट्रेटेजी हाम्रो सम्झौता यो सम्झौतामा लेखेकै छैन केही उपबुजुगहरूले भन्ने गर्छन् नि कहाँ लेखा छ सम्झौतामा आइपिएससँगको सम्बन्ध भनेर लेखा छ कहाँ लेखा छ भनेर उनीहरू भन्ने गर्छन् लेखा छैन तर अमेरिकाको सुरक्षा रणनीतिमा के लेखिएको छ त भन्दाखेरि उसको प्रतिवेदनमा स्पष्ट रूपले के लेखिएको छ भने आइपिएस अन्तर्गत यो हाम्रो सहायता सामग्री हो सहायता हो भनेर प्रष्ट अमेरिकी अधिकारीहरूले बोलेका छन् यी डकुमेन्ट छ हामीसँग अमेरिकी दस्तावेजहरूमा त्यो कुराहरू उल्लेख छ हजुरले भने जस्तै नेपाल पनि त गरिब मुलुक यत्रो साठी पैँसठी अरब म अब अब किन तपाईँ विरोध गर्ने भन्ने जनताको कुरा हुन्छ अब विरोध गर्ने हामी हाम्रो सुरक्षा हाम्रो सार्वभिकता बेच्ने कि बचाउने बचाउनु पर्यो पचास प पचास करोड डलर कति हो थोरै हो देशको निम्ति के पनि होइन के होइन हाम्रो के पनि होइन न एउटा देशको निम्ति पचास करोबरको नथिङ के पनि होइन अहिले करप्सन कन्ट्रोल गर्नुहोस् त पचास अरब डलर डलरबाट आएको यी निक्लिन्छ यी निक्लिन्छ एनसिएलको लिनु कति बाँकी छ कर लिनु कति छ तपाईँ आफै भन्नुहोस् न त्योभन्दा बढी छ अह अनि एउटा एउटा कम्पनीको कर लिनु त्योभन्दा बढी रहेछ बाँकी बढी रहेछ भने अनि पचास करोड डलर ठुलो भयो अनि तपाईँ आफै भन्दै हुनुहुन्छ त्योभन्दा बढी छ एउटा कम्पनी नेपालमा टेलिकमको एउटा कम्पनी हो त्यो त्यस्ता कम् कम्पनी कतिवटा छन् त्यो मात्रै छन् र यहाँ ठुल्ठुला स्क्यान्डलहरू पनि भएकै ना? भएनन् भए अब त्यो स्क्यान्डलको करप्सन कन्ट्रोल गरेर त्यो राज्यले असुल गर्ने भने कति हुन्छ कति हुन्छ ना? हो गोदावरी ना? रिसोर्ट के अरे गोदावरीको चाहिँ गोदावरी भन्दा आउँछ उसको चाहिँ गोकर्ण गोकर्ण रिसोर्टको यता मलाई हामी थाहा छँदैछ यी छ वर्ष बाँकी हुँदै अगाडि एग्रिमेन्ट गर्थ्यो नि छ वर्ष बाँकी छ कानुनै बदलेर गृहमन्त्रीको मातत्व हुन्थ्यो प्रधानमन्त्रीको मातत्वमा लगेर प्रधानमन्त्रीले भनेको व्यक्तिले त्यसको अध्यक्षता गर्ने भनेर कानुन बदलिदियो एउटा सेन्टेन्स मात्रै सेन्टेन्स पनि होइन कानुनमा छलिदियो त्यहाँ शिक्षा र स्वास्थ्य भनेको थियो कानुनमा त्यो त्यो चाहिँ नि के अरे उसको चाहिँ नि ट्रस्टको सम्पत्ति कहाँ प्रयोग गर्ने त्यसको मुनाफा कहाँ प्रयोग गर्ने भन्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्ने भनेर चुसुक्क घुसाएर पर्यटन भनेर हालिदियो पर्यटन भनिसकेपछि होटेल त पर्यटनभित्र पऱ्यो पर्यटन क्याम्प कानुनी दृष्टिकोणले पनि रकमै पाराले यति झाल झेलसँग कानुन एक वर्ष अगाडि बढालेर भएको छ अरू थुप्रै जहाजका काण्डहरू छन् है अरू थुप्रै उहरू छन् अहिले देख्नु होइन भ्रष्टाचारको कुरो यी अहिले डेढ महिना दुई महिनादेखि चाहिँ नि बिपिकेएचमा चाहिँ नि हडताल गरेका छन् हिजो मात्रै समाचारमा दिएको थियो कति प्रतिशत हन्ड्रेड टाइम्स कि कति टाइम्स बढी चाहिँ नि ऊ गरेर भ्रष्टाचार मेसिनहरू किन्नेवाला भ्रष्टाचार एक करोड पर्ने मेसिनलाई दस करोड पर्या छ अब यस्ता भ्रष्टाचारहरू कन्ट्रोल गऱ्यो देशभित्र अनि पैसा आउँदैन हामीलाई त्यही अनुचित शर्तहरू यति शर्तहरू छन् ती शर्तहरूको बारेमा हामीले है हेर्नु पऱ्यो क्या हाम्रो चाहिँ सम्झौताको मैले शर्त यहाँ ल्याएको छैन मैले पहिले पनि भनिसकेँ हुन र अमेरिकासँग सम्बन्ध प्रकार हुन्छ भने यही गर्ने कि किन नगर्ने भन्ने कुरा अमेरिकासँग यो यो भएन भने अमेरिकासँग सम्बन्ध किन बिग्रिने बिग्रिँदैन बिग्रिने तपाईँले मलाई दिन खोज्नु भएको छ तपाईँले मनसाय राम्रो भएर दिनु खोज्नु मैले चाहिन लेकीले लेकीले भनेर तपाईँले दबाब दिने मैले चाहिन नेपाल नेपाली जनताले चाहिने मेरो परिवारले चाहेन तपाईँको अनुदान मलाई चाहेन भनेपछि अनि तपाईँ दसौँ के अरे दर्जनौँ पटक दबाब दिएर अनि त्यो सहायता लिनै पर्छ भनेपछि समथिङ इज हिडन दियर भन्ने बुझ्नुपर्छ नि केही चिज छुपेको लुकेको छ त्यहाँनिर स्वार्थ छ है स्वार्थ छ भनेर लुकेको थियो किन हुन्छ त नत्र भन्नुहोस् न त मलाई किन दबाब दिइन्छ त यो अगस्त फिफ्टिन दुई हजार चाहिँ ट्वेन्टी ट्वेन्टी ट्वेन्टीमा समाप्त हुने भनिएको थियो थिएन यसको जुन जुलाई जुन फिफ्टिन कि जुन जुलाई फिफ्टिन कति हो त्यसको म्याद सिद्धिने भनेको थियो नि त म्याद त सिद्धिनु पर्दैन अहिले फेरि सेप्टेम्बर भनेर आएछ म्याद त बढिया बढी हुँदो रहेछ त किन बढ्यो त तर नेपालका नुवाको जिल्लामा नुवाब्जा थुप्रै दिएर छ नुवाब्जा हाम्रो नेपालको पैसा हो नेपालले तेह्र करोड लगानी गरेका त्यसमा म्याचिङ फन्डको रूपमा तेह्र करोड डलर नेपालको छ अहिले एघार अरब रुपियाँ जति खर्च भइसक्यो भनिन्छ एमसिसीले पैसा दिएको छैन एमसिसीको पैसा होइन त्यो सब भ्रम भइरहेको छैन एकदम एमसिसीले दिएकै छैन त एक चुन नाम दिएको छैन अहिले र एमसिसीले पछि दिने, दिने, दिने पनि होइन एमसिसीले आफ्नै कन्ट्र्याक्टर राखेर रा। उसैले त्यसको भुक्तानी गरिदिने हो उसैको अडिटिङ हुने हो कालदेखि नै गलत कुराहरू हो एग्रिमेन्ट लास्ट हुन्छ क्या एग्रिमेन्टको पहुँचमा पुगिसके पछाडि कुरा नमिलेपछि ए ब्रिज हुन्छ ब्रेक हुन्छ कि हुन् हुन्छ कि हो दुई हजार एघारदेखि सुरु भएको दुई हजार पन्ध्र प्रिन्सिपल करिब करिब टुङ्गेको तर एउटा कुरा के मान्नुहोस् भन्नु यो हामीले नै प्रपोज गरेको अगाडि बढाएको छ नि हामीले नै माग गरेको योजना हो भनेर भन्नुभयो भने तपाईँ भ्रममा हुनुहुन्छ नेपाल डायग्नोस्टिक डाइजेस्ट हेर्नु डायग्नोस्टिक नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने हेर्नुहोस् नेपाली ब्युरोक्रट्सहरू राखेर नेपालको विकास सम्बन्धी समस्याहरू कहाँ कहाँ के के छन् भन्ने कुराहरूको अध्ययन गरेको कार्यदल कार्यदलको प्रतिवेदन हो तर त्यसमा आठजना मान्छे लिड एजेन्सीका रूपमा एमसिसीका मान्छे छन् रिपोर्टमासँग छ लिड एजेन्सीका मान्छे त्यसले फ्याक्ट त्यसले के भनेको छ त भन्दाखेरि नेपालको डेभलपमेन्टको ब्यारियर भनेको रोड र ट्रान्समिसन लाइन हो भन्यो त्यही रोड र ट्रान्समिसन लाइन कसले एड्भाइस गर्यो एमसिसीले माग्नलाई तिमीले यो माग भनेर माग लगाइयो नेपालको फन्डामेन्टल बेसिक चिज प्रब्लम त्यही हो नेपालको भूमि सम्बन्धी समस्या होइन नेपालको नागरिकता नागरिक साँझ सम्बन्धी समस्या होइन नेपालको हि नेपालको अरू समस्या छैन नेपालको इलेक्ट्रिसिटी डेभलपमेन्ट सम्बन्धी समस्या अरू होइन गाउँ गाउँमा ट्रान्समिसन लैजाने र जनतालाई उपभोग बढाउने समस्या हो कि बेच्ने समस्या हो हामीलाई डाक्टर बाबुरामकै पालादेखि भएको भन्छ डाक्टर बाबुराम पाला जुसुकै पालामा होस् सिग्नेचर कसले गर्यो सम्झौता कसले गर्यो होला इन्सेड झलनाथको पालामा भयो भन्छन् भन्न त झलनाथको <laughs> पालामा झलनाथले त्यो रिपोर्ट हेरेर यो एमसिसी ठिक छैन छैन एमसिसीसँगको एग्रिमेन्ट ठिक छैक छैन भन्यो हो र झलनाथले झलनाथ प्राइम मिनिस्टर हुनुहुन्थ्यो होला बाबुराम प्राइम मिनिस्टर हुनुहुन्थ्यो होला अनन्त अर्थमन्त्री हुनुहुन्थ्यो होला वा अरू कुनै कोही हुनुहुन्थ्यो होला तर एग्रिमेन्ट कसको बेलामा भयो भन्ने हो एग्रिमेन्ट कसले गर्यो त ए एग्रिमेन्ट भयो एग्रिमेन्टमा भएका ती एग्रिमेन्टमा भएका ती फ्लजहरू ती चाहिँ नि नेपालको हित विपरीत कुराहरू त्यो त्यहाँ त बाउरामले लेखे होइन होला <laughs> त्यहाँ त झलनाथले लेखेन होला <laughs> अनन्त पनि लेखे शेर्वाहरू पनि लेखेन होला सुशील कोइराला पनि लेखेन होला सुशील <laughs> कोइराला प्रधानमन्त्री भएको बेलामा <laughs> भएको हो <laughs> त्यहाँ एग्रिमेन्ट सिग्नेचर गर्ने बेलामा ती चिजहरू हाम्रो हित अनुकूल छन् कि छैनन् अन्त हेर्ने हो राष्ट्रिय सर्वोपरि हितका छन् कि छैनन् अमेरिकाले दिने नेपालले लिने यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि हुन्छ यो सिम्पल कन्ट्र्याक्ट हुन्छ mm. सामान्य करार हो त्यो चिज के हो त भन्दाखेरि अमेरिकाले दिन्छ अमेरिकाको कन्सर्न के हुन्छ यसमा यो ट्याक्स पेयरहरू हाम्रो देशका ट्याक्स जसले बुझाएको छ उनीहरूको पैसा हो यसले दुरुपयोग नहोस् बस त्यति हो कन्सर्न यो, यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको तिमीहरूको कानुनभन्दा माथि हुन्छ समे त्यो सम्झौताको दफा सात एक हेर्नुभएको छ यो कानुनभन्दा माथि हुन्छ यहाँको कानुन पनि लाग्दैन लाग्दैन यसको हदमा बाजिएको हदमा नेपालको कानुन लाग्दैन अनि छ उसमा भनिएको छ दफा छ तिनमा छ दुई छ तिन दुई तिन ठाउँ भनिएको छ यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता हो भनेर किन भन्नु लेख किन लेख्नु पऱ्यो त्यो केवलाई लेखिएको अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको भन्ने बित्तिकै के हुन्छ त भन्दा अन्तर्राष्ट्रिय कानुनले सुपरसिट गर्छ यदि hmm. राष्ट्रिय कानुनसँग त्यो बाजियो भने अन्तर्राष्ट्रिय कानुन मान्य हुन्छ भने आउँथ्यो त्यसका निम्ति त्यहाँ बलजप्ती अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सम्झौता हो भनेर लेखियो यता थुप्रै छन् बरु तपाईँसँग यो यसमा के के डिफेक्ट छन् भन्ने कुराहरूका बारेमा अलग्गै गरौँला अझ पनि अब अब त्यस्तै ते यो पाँच वर्षको लागि भन्छ आर्टिकल फाइभ फाइभमा हेर्न जानुहोस् त तपाईँले आर्टिकल पाँच पाँचमा हेर्नुहोस् त यी केही दफाहरू दुईवटा दफाहरू ए एक सय यो पाँच पाँच वर्ष रहनेछ दुईवटा दफाहरू एक सय बिस दिनसम्म काममा रहन्छन् अरू दफाहरू अनन्तकालसम्म रहन्छन् अरू दफाले भने चाहिँ अनन्तकालसम्म रहन्छन् अनन्तकालसम्म किन रहन्छन् त त्यो मातहतमा कन्ट्रोल गर्ने त्यो मातत्मा उसको उसको स्वामित्व कायम गरेर राखे नेपाललाई त्यो सन्धि अन्तर्गत त्यो सम्झौता अन्तर्गत नेपाललाई समाति राख्ने अनि त्यहाँ कतिपय दफाहरू छन् ने यो सम्झौतासँग बाजिएमा नेपालले अरू और, अरू मुलुकहरूसँग सम्झौता गर्न नपाइने बाज्ने गरिकन नपाइने भन्ने छ बाज्ने गरिकन गर्न पाउने हामीले हाम्रो इन्ट्रेस्टबाट गर्ने हो कि अरूको इन्ट्रेस्टबाट गरिदिने हो उसले भनिदियो होला मेरो सुरक्षा समस्या पर्छ त्यस कारणले चिनसँग त्यसले सम्झौता गर्न पाउँदैन हामी रोकिनु परेको परेन जापानसँग भनिदियो होला हामीले रोकिनु परेको परेन हामी कसैसँग पनि गर्न नपाउने भयो क्या त्यसले रोकिदिने भयो क्या हाम्रो सभरेन्टी रोकिदिने पर भयो त्यो एमसिसी लागू गर्न खोज्ने व्यक्तिहरू के अमेरिकी सेना सेनालाई यहाँ गोली नै हानिहाल्ने हो र आइहाल्ने र भनेर त्यस किसिमको अब अमेरिकी सेना आउनु पर्दैन अमेरिकी सेना आउनु पर्दैन आउनु पनि सक्छ दुइटै कुरा सम्भावना देखिन्छ होइन आउनु पर्दैन किनभने आजको युगमा मैले पार्लियामेन्टमा एकचोटि भनेको थिएँ कि पहिले धेरै पार्लियामेन्टमा पा। नेपाली टोपी लगाउने नेपाली दौरा दौरासोरा लगाउने नेपाली भाषा बोल्ने तर दिमाग चाहिँ नेपाली नभएर विदेशीको दिमाग भएका प्रतिनिधि यो पार्लियामेन्टमा पा छन् भनेको थिएँ कि त्यही भए त पुगिहाल्यो नि नेपालको सार्वभमताबारेमा चिन्तित नहुने अरू कुरा हामीलाई अमेरिकी सुरक्षा रणनीतिको हामीलाई के खाँछौ आठ हजार माइल टाढा छ अमेरिका hmm. अमेरिकाको सुरक्षाबारे हामीले चिन्ता गरिदिनु पर्ने <coughs> आइपिएस भनेको अमेरिकी सुरक्षा रणनीतिको <coughs> निम्ति बनेको इन्डो पेसिफिक स्टेट हिन्द प्रशान्त रणनीति <coughs> चारवटा देश मिलेर दुई हजार सत्रमा त्यसले इस्टाब्लिस गरेका हुन् तर आइपिएस भन्दा अगाडि धेरै यस्ता अर्गनाइजेसनहरू थिए जसले ग्लोबल पोलिटिक्समा हस्तक्षेप गर्दथे विश्व त विभाजित छ नि समाजवादी क्याम्प छ पुँजीवादी क्याम्प छ चिन र रुस एउटा क्याम्पमा थिइन्छ आज दक्षिण पूर्वी एसियामा चिनको चिनमा चिनमा क्रान्ति सम्पन्न भइसकेपछि उन्नाइस सय उन्चासमा क्रान्ति पछाडि दक्षिण पूर्वी एसियामा चिनियाँ क्रान्तिको पनि प्रभाव पढ्नु ताल्यो त्यो ता त स्वतन्त्रताको आन्दोलनको सुरुवात हो आसियान भने उन्नाइस सय सन्ताउन्नमा आसियान भनेको थियो अमेरिका रुसको लिडरसिपमा समाजवादी क्याम्प एकातिर पुँजीवादी क्याम्प अर्को थियो उन्नाइस सय साठीमा एसिया पेसिफिक भनेर बनिएको थियो थुप्रै अर्गनाइजेसनहरू यसरी बनेर अहिले भर्खर भर्खरै पनि अमेरिका र इन्डियाको बिचको एलायन्स भएको छ मिलिट्री एलायन्स भएको छ आइपिएस मिलिट्री एलायन्स हो नेपालको हो परराष्ट्र परराष्ट्रनीतिले आइपिएसमा हामीलाई सामेल <im provocateur> हुन दिँदैन हाम्रो असंलग्न नीति हो हामी यसमा सामेल दुई हजार उन्नाइसमा हाम्रो सामेल भएको छ सा। प्रदीप गेवाली अमेरिका गएको बेलामा आइपिएसमा रहने स्वीकृति जनाएर आउनु भएको छ हामीले भन्यौँ तपाईँ मिडियाले भन्यो कि नेपालले स्वीकृति जनाइदियो उहाँले भन्नुभयो जना छैन झुट हो भन्नुभयो के अरे दुई हजार अठारमा अठारको डिसेम्बरमा दुई हजार उन्नाइस एक जुनमा एउटा रिपोर्ट निक्ल्यो अमेरिकाको रक्षा मन्त्रालयले रिपोर्ट निकाल्यो त्यो रिपोर्टमा खुलेर प्रष्टसम्म लेखियो नेपाल यसको पार्टनर बन्यो भनेर भनेर hmm. त्यो रिपोर्टमा आइदियो झुट त उदाङ्ग नभयो नि त हाम्रो मुलुकमा हाम्रो परराष्ट्र नीति हाम्रो संविधान हाम्रो कानुनले अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा सामेल हुन अनुमति दिन्छ यी यी थुप्रै कारणहरू छन् जसका कारणले हाम्रा थुप्रै यो ऊभित्र पनि सम्झौताभित्रका थुप्रै यस्ताहरू छन् हामीले त्यो आयोजना अन्तर्गतको हामीले प्राउन इन्टलेक्चुअल प्रपर्टी भन्छ नि त्यसबाट प्राप्त गर्ने जो अनुभव हुन्छ नि हुँ। एमसिसीलाई दिने भन्ने छ नेपालले पनि त तेह्र करोड छब्बिस पर्सेन्ट त नेपालले पनि लगानी छ त लगभग छब्बिस पर्सेन्ट नेपालको लगानी छ अनि नेपालको छब्बिस पर्सेन्टमा नेपालकै लगानीमा मात्रै हेर्यो भने पहिलो कुरो त नेपालको देशमा भएको छ अध्ययन काम भएको छ नेपालको देशमा भएपछि त्यसबाट पाउने इन्टलेक्चुअल प्रपर्टी त नेपालको हुन्छ नि त दोस्रो लगानीको आधार हेर्ने हो भने छब्बिस पर्सेन्ट त हाम्रो लगानी छ तेह्र करोड डलर अब तेह्र करोड डलरको पनि इन्टलेक्चुअल प्रपर्टी हामीले त्यो पनि सेयर नपाउने सबै उसले लैजाने म तपाईँसँग बुँदागत रूपमा कहाँ कहाँ अझै फ्लहरू छन् भन्ने कुराहरू म तपाईँसँग त्यो मात्रै होइन यो त एउटा मात्रै हामीलाई एग्रिमेन्ट हामीलाई सार्वजनिक गरेको छ पार्लियामेन्टमा बुझाएको हो अनि पार्लियामेन्टमा पास गर्नुपर्छ भनेर भनेको छ पार्लियामेन्टमा पार्लियामेन्टबाट पास गरेर जानुपर्छ भन्ने पार्लियामेन्टबाट पास गर्नुपर्छ भने कानुन बनाउने भनेको थियो कानुन बनाइदिइसके पछाडि यो कसैले पनि विरोध गर्न नसकोस् त्यसको स्थायित्व हो त्यो स्थायित्व भनेको अमेरिकन डोमिनेसन यहाँ त्यो कानुन अन्तर्गत रहिरहन्छ त्यो प्रोजेक्ट त्यो प्रोजेक्ट बाँच्नु जेलसम्म रहिरहनु जेल चाहिँ अमेरिकन डमिन्टी त्यस मात्राबाट रहिरहन्छ भन्ने छ हजुरले भन्नु न तिनवटा कुराको स्ट्राटेजी हुन्छ भने नेपाललाई चाहिँ कुन स्ट्राटेजी गरेर खोज्दैछ होइन एमसिसी पहिलो कुरो त हाम्रो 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 आफ्नो सभरेन्टीको प्रश्न छ हाम्रो सभरेन्टी माथि त्यसले हस्तक्षेप गर्छ दोस्रो हाम्रो फरेन रिलेसन छ अन्तर्राष्ट्रिय सम्बन्ध हामी स्वतन्त्र देश हौ हामीले आफूले चाहेअनुसारको हाम्रो हरू हरेक मुलुकसँग स्वतन्त्रतापूर्वक आर्थिक राजनैतिक सामाजिक सम्बन्ध हुन्छ त्यसले ब्लक गरेको छ तेस्रो हाम्रो आफ्नै विकास निर्माणमाथि त्यसले हस्तक्षेप गरेको छ हामीलाई अहिले विद्युत बेच्ने हतार हो कि जनतालाई उपभोग बढाउने हतार हो जनतालाई धनी बनाउनका निम्ति त जनताले क्रय शक्ति बढाउनुपर्छ विद्युत जति उपभोग बढी भयो त्यो देशमा जन त्यो देशका जनताहरू त्यति धनी भएको छ जसले बढी पर क्यापिटा विद्युत उपभोग गरेको छ किन उप किन धनी हुन्छ त भन्दाखेरि विद्युत उपभोग त यत्तिकै दिनभरि बालेर त फाल्दैन त त्यसले उद्योग स्थापना गर्छ त्यो ऊर्जा भविष्य उसले उद्योग स्थापना गर्छ कच्चा पदार्थ ल्याउँछ त्यसबाट उत्पादन गर्छ बेच्छ र आर्थिक वृद्धि गर्छ अनि जब वृद्धि हुँदै जान्छ विद्युत पनि उसले बढी उपभोग गर्दै जान्छ जुन देशमा विद्युत बढी उपभोग आउँछ त्यो देश विकसित हुन्छ अब त्यसको निम्ति त हामीले आज ग्रामीण क्षेत्रमा विद्युत बाल्नका निम्ति मात्रै हो र विद्युत त्यसलाई हाम्रो आर्थिक जीवनमा रूपान्तरण गर्नका निम्ति हो हाम्रो कच्चा पदार्थ हो हाम्रो ऊर्जा हो त्यस कारण हामीले अहिले हामीलाई विद्युत उत्पादन गरेर हाम्रो खेर जाने भयो भन्ने होइन कि हाम्रो विद्युत उत्पादन गरेर उपभोग गर्ने विस्तार गर्नु पऱ्यो हाम्रो सिमेन्ट उद्योगहरू छ हामी mm. कहाँ सिमेन्टको निम्ति कच्चा पदार्थ प्रशस्त मात्रामा छ सिमेन्ट उद्योगमा आत्मनिर्भर बनाउन किन विदेशी सिमेन्टहरू हामीले ल्याउने हामीले मल कारखाना किन नखोल्ने जो विद्युत कन्ज्युम्सन बढी हुन्छ नि उपभोग बढी हुन्छ हि मल कारखाना किन नखोल्ने हाम्रो एग्रो बेस्ड इन्डस्ट्रीहरू जसले बढी विद्युतको खपत गर्छ त्यो किन नगर्ने हामी उद्योग खोल्ने दिशातिर नजाने हामी सिमेन्ट उद्योग खोल्ने दिशातिर नजाने हामीले के अरे वन पैदावारको उद्योगहरू खोल्ने दिशातिर नजाने होइन हामीले फर्टिलाइजर चाहिँ उत्पादन गर्ने उ गर्नेतिर दिशातिर नजाने अनि हामीलाई के हुन्छ विद्युत के अरे उत्पादन गरेको बिजुली खेलजान्छ त्यस कारणले बेचेर धनु पर्ने संसारमा कच्चा पदार्थ बेचेर कुनै पनि देश धनी हुँदैन भएको पनि छैन विद्युत कच्चा पदार्थ हो अनि त्यस कारणले के हो त भन्दाखेरि यो अर्को कुरा के हो भने हाम्रो ट्रान्समिसन लाइन जो अघि भन्नु हो नि यो हाम्रो हाफ सर्कल हाफ बल बनाउनु खोजिएको छ हाम्रो यहाँ चाहिँ यो अहिले ट्रान्समिसन चार सय केबी हाम्रो इस्ट वेस्ट नेसनल ग्रिड छ एक सय बत्तिस केबीबाट यसको विस्तार गरेर चार सय केबी बनाइदिन्छ इन्डियासँग व्यापारको निम्ति गोरखपुर के अरे मुजरपुर ढल्केभरको चार सय केबीको बनिसकेको छ बनिसकेको छ अनि हाम्रो विद्युत तामाकोसीको विद्युत त्यहाँ गएर यहाँ आउने हो फेरि ए अब हाम्रो विद्युत उत्पादन गरेर अहिले अहिले नै हामीलाई यो ट्रान्समिसन लाइन बनाएर हामीलाई चाहिने भारतमा लगेर बेच्नुपर्ने भन्ने अनिवार्य आवश्यकता छ र छैन पहिले हाम्रा देशका जनतालाई गुणस्तरीय विद्युत उपलब्ध गराऊ देशलाई औद्योगिकरणको दिशामा लैजाऊ हामीले उत्पादन गरेको बिजुली हामी कहाँ खपत हुन्छ अनि त्यस पछाडि हामीले बल्ल अरूसँग अरूको ऊर्जाको कमी भयो भने त्यहाँलाई डिल गर्ने हो त्यो ऊर्जाको कमी छ भने ल तिमी हामीसँग सर्फलस बिजुली छ किन कतिमा किन्छु यो हो अहिले ट्रान् चार सय केबीको ट्रान्समिसन लाइन पहिले इस्ट वेस्ट ट्रान्समिसन लाइन बनाऊ त्यसको क्षमता विस्तार गर त्यो बनाउन थालिराखेको छ अब अहिले अर्को पनि हेर्नुहोस् यो यहाँबाट गएर लप लप्सेफेदीबाट लप्सेफेदीबाट तपाईँ नुवाकोट नुवाकोट रातोटा त्यहाँबाट दमोली दमोलीबाट एउटा लगाएर हेटवडा जोड्ने त्यहाँबाट दमोलीबाट उता लगेर तम के अरे दमोली होइन के अरे मुग्लिङ मुग्लिङबाट दमोली दमोलीबाट पाल्पाको नुवाकोट डाँडा बुटबोल बुटबोलबाट बोर्डर बोर्डरबाट गुरखपुर पुऱ्याउनु <laughs> पर्ने यो हाम्रो अहिले प्रायोरिटी हो कि होइन भने प्रायोरिटी छ हाम्रो प्रायोरिटी के हो डेभलपमेन्ट विकासको प्रायोरिटी के हो जनताको आर्थिक जीवन उत्थान गर्ने प्रायोरिटी के हो केले भन्छ यसले यसले हामीलाई दिन्छ फेरि अर्को यसमा कस्ट पनि हेर्नुहोस् हाम्रो ट्रान्समिसन लाइन प्रति किलोमिटर छ करोडमा बन्दैछ चार सय केबीको ट्रान्समिसन लाइन नेपाल विद्युत प्राधिकरणले प्रति किलोमिटर लगभग अझ पुग नपुग पो छ त छ करोडमा बनाउँदैछ यसको कस्ट कति को हुन्छ मोर देन सिक्सटिन करोड यो कहाँबाट यतिका पैसा किन मोर देन मैले पाएको तथ्याङ्क अब यसको लगभग चाहिँ पैँतिस करोड रुपियाँ कति पर किलोमिटर कतिको छुट्याइएको छ थे थे इस्ता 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 और और <laughs> के अरे पैँतिस अरब के कति छुट्याइएको छ यस्ता यस्ता थुप्रै यस्ता कुराहरू छन् अनि अर्को यससँग जोडिएका एग्रिमेन्टहरू धेरै छन् जुन एग्रिमेन्ट हामीलाई जानकारी नै छैन एउटा यसको मूल सम्झौता दिएको छ त्योभन्दा बाहेकहरू केही पनि दिएको छैन अब सम्झौता इम्प्लिमेन्टेसन एग्रिमेन्ट छ इम्प्लिमेन्टेसन क्रियान्वयन सम्झौता हुनेछ यसका थुप्रै एउटा यस्ता थुप्रै सम्झौता छन् ती सम्झौताको हैसियत के हुन्छ त भन्दाखेरि यही मूल सम्झौता सरहको हैसियत हुन्छ करस हुन्छ हुनुहुन्छ के अरे ऊ चाहिँ एमसिए भन्ने एमसिसी hmm. प्रोजेक्टलाई कार्यान्वयन करने गर्नको निम्ति यहाँ गठन नेपाल सरकारले गठन आदेश अन्तर्गत एउटा कानुन बनाएर त्यो अनुसार चाहिँ यहाँ संरचना बनाएको छ नेपाल सरकारले संरचना बनाइदियो तर त्यसको सबै लोयल्टी एमसिसीप्रति हुन्छ नेपाल सरकार सरकारप्रति ने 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 एकजना कर्मचारी निकाल्न सक्दैन उसले एकजना कर्मचारी राख्न सक्दैन एमसिसी सुस्वीकृति जान्छ नेपालको प्रोजेक्ट नेपालमा सञ्चालन हुने संरचनामा नेपाल सरकारले आफ्नो कर्मचारी पनि राख्न नसक्ने झिक्नु पनि नसक्ने हामी कति स्वाब्रिन भयौँ त त्यसको हरेक प्रतिवेदन हरेक रिपोर्टहरू पहिलो रिपोर्ट र ओरिजिनल कपी उसलाई दिनुपर्छ एमसिसीलाई दिनुपर्छ हाम्रो देशको गतिविधि भएको काम कारवाहीको रिपोर्ट एमसिसीलाई दिनुपर्ने अनि हामी कति स्वाब्रिन भयौँ त विशेष त्यस कारणले यसका पाँच सातवटा आयामहरू छन् यो आयोजनाका आम यो आयोजनाका यो के अरे यो एग्रिमेन्टका पाँच सातवटा आयामहरू छन् हाम्रो पहिलो हाम्रो प्राथमिकता थियो कि थिएन आज यो यो देशको प्राइम चाहिने हो कि होइन अमेरिकी सुरक्षा रणनीतिमा हामी जाने हो कि होइन अमेरिकाको गो सुरक्षा कन्सर्न बरु हामीलाई चिनले हाम्रो सुरक्षा बारेमा चिन नेपालले संवेदन अनुसार भारतले संवेदन हुनुपर्नुपर्छ भनेर क्वेसन गर्नु ठिक किनभने हाम्रो सिमाना जोडिएका मुलुकहरू हुन् भारतले उठाउँदाखेरि हामीले मेरो सुरक्षा रणनीतिमा केही समस्याहरू आयो भने नेपालसँग पनि हामी सरकार राख्दछौँ भनेर भन्नु ठिक होला चिनले भन्नु ठिक होला तर अमेरिकासँग हाम्रो त नातै छैन ना, त टाढा छ ता हो हामीसँग दौती सम्बन्ध मित्रतापूर्ण सम्बन्ध छ ठुलो देश हो विकसित देश विकसित देश हो हामीले धेरै वर्ष पुरानो सबभन्दा संदर, पुरानो सम्झौता भएको सहमति भएको चाहिँ मैत्री सम्बन्ध भएको देश हो त्यसमा कुनै कुनैहरू उ छैन हामीलाई उसाउको दुश्मनी लिनुपर्ने केही पनि कुरै पनि होइन हाम्रो मित्र देश हो तर हामीलाई मित्र देशले हामीलाई हस्तक्षेप गर्ने कि हामीलाई चाहिँ नि आवश्यक पर्दाखेरि सहयोग गर्ने हो हस्तक्षेप गर्ने होइन यो हस्तक्षेप भयो त्यसो अहिले अब हो किन आयो त अहिले के हो त भन्दाखेरि होला शेरबहादुर देवाजी नेपाली काङ्ग्रेसको पालामा गरे हुनाले यसलाई पास गर्नुपर्छ पास गर्नुपर्छ भन्नु होला बहादुर कार्की यसरी सिग्नेचर गर्ने मान्छे हुनुहुन्छ अहिले प्रधानमन्त्री बन्नुभएको छ हि होला उहाँहरूलाई हामीले गरेको उहाँहरूले पनि सोच्नु पऱ्यो उहाँहरू कोलिसन पार्टनर हो अहिले कोलिसन गभर्मेन्ट हो है मिलिजुली सरकार हो मिलिजुली सरकारमा साझा कुरा मात्रै हुन्छ साझाभन्दा बाहिरको कुराहरू गर्न पाइन्छ दुई बेला एक्लै गर्न सक्नु एक्लै कसरी गर्नुहुन्छ त पार्लियामेन्ट एक्लै पासै हुँदैन त हाम्रो पार्टीको स्ट्यान्डिङ पोजिसन के हो त भन्नुहुन्छ भने हाम्रो पार्टीको भन्छु म मेरो कुरो त अलग छ पार्टीको पार्टीको स्ट्यान्डिङ पोजिसन चोरवटा बुदामा झलनाथ हिजो जा झलनाथ खनाल समेतको हामी एमाले समेतको पार्टी नेकपा हुँदाखेरिको नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिको एउटा कार्यदल बनेको थियो है त्यो तिनजनाको कार्यदल थियो त्यसमा झलनाथ खनालजी संयोजक हुनुहुन्थ्यो भीम रावल र प्रदीप गेवाली उहाँहरू मेम्बर हुनुहुन्थ्यो त्यसले सोर बुधामा यति ठुलो प्रतिवेदन तयार पारेर छ सोह्र बुँदा संशोधन गर्नै पर्छ राष्ट्रिय हित अनुकूल बनाएर मात्रै गर्न सकिन्छ संशोधन गरेर संशोधन गरेर राष्ट्रिय हित अनुकूल बनाएर मात्रै पास गर्न सकिन्छ भन्न भनौँ अब अमेरिकी राजदूतसम्म त्यो डकुमेन्ट पनि छ अमेरिकी राजदूतले प्रष्ट शब्दमा भने यसको संशोधन मूल सम्झौताको संशोधन कुनै गुन्जायस छैन उनले त्यही भने हुनै सक्दैन भने हुन सक्दैन भने मूल सम्झौता संशोधन हुन सक्दैन भने यो पार्लियामेन्टले संशोधन गरेर अनि त्यो सम्झौता चाहिँ नि रिभिजन हुन्छ तपाईँ रोक्न सक्नुहुन्छ संशोधन पढ्नुहोस् न त्यस कारण गुन्जायस छैन अर्को सङ्कल्प प्रस्ताव यो त्यो त मुद्दाको न्यान हो केही पनि होइन ती केही पनि त्यसको भ्यालिडिटी के अन्तर्राष्ट्रिय कानुनमा कुनै पनि भ्यालिड हुँदैन अन्तर्राष्ट्रिय कानुन अन्त सन्धि सम्झौता अन्त कुनै पनि भ्यालिड हुँदैन त्यो जनता ठग्ने कुरा हुन्छ त्यस कारण न त्यो सङ्कल्प प्रस्ताव हुन्छ न नेपालबाट संशोधन गरेर हुन्छ यदि त्यसमा संशोधन ल त्यही अनुसारकै संशोधन गर्ने हो भने पनि रिट्रिटी चाहिन्छ तर इन्टेन्सन अर्कै हो अर्कै इन्टेन्सन भएको कारणले मैले के भने त भन्दाखेरि यो संशोधन हुन पनि सक्दैन हामीले एकलौटी संशोधन गरेर संशोधन हुने पनि होइन संशोधन हुने पनि होइन र त्यस कारणले यो यो यसको ओरिजिनै बेठिक भएको कारणले यो श्रीलङ्काले इन्कार गर्यो त श्रीलङ्काले ट्रान्सपोर्टर भूमिस भूमि सम्बन्धी सेक्टरमा चाहिँ नि उ गर्नका निम्ति भनेर लगानी गरेको चार सय अस्सी करोड हो नि त के अरे चार सय अस्सी मिलियन हो नि त हाम्रो फाइभ हन्ड्रेड मिलियन फोर हन्ड्रेड एट्टी मिलियन डलर हो हि उसले इन्कार गरिदियो त्यो इन्डिपेन्डेन्ट इन्टेलेक्चुअल्सहरू एक्सपर्टहरूको चाहिँ नि कमिटी बनेर युनिभर्सिटी प्रोफेसरको चाहिँ नि लिडरसिपमा चाहिँ एउटा कमिटी बनेर अध्ययन कारदल बनेर यो उसको निम्ति हाम्रो श्रीलङ्काको निम्ति हितकार छैन भनेर चाहिँ नि त्यसलाई डिनाइ गरिदियो हामीले पनि हाम्रा त्यस यत्रो विवाद भएको छ नेपाली जनताले भनेको कुरा नसुन्ने Hmm. नेपाली जनताले उठाएका प्रश्नहरू नसुन्ने ढाँट्ने नेपाली जनतालाई छल्ने के नेपाली जनता सबै मूर्ख हुन् आजसम्म यी कुराहरू बारेमा बहस उठाएका मान्छेहरू मूर्ख हुन् राज्य के हुनुपर्दछ भने जनताप्रति उत्तरदायी हुनुपर्छ हुँदै त्यसकारणले अहिले हामीले शेरबहादीसँग हामी कहाँ hmm. एलायन्समा पुग्यौँ त भने केपिओरीले असंवैधानिक तरिकाले अराजनैतिक तरिकाले निर्श तरिकाले संसद पनि जनताको सार्वभौम सत्ता अभ्यास गर्ने थलो पनि सिद्ध्याइदिएको संविधान पनि ध्वस्त पार्न थालेका कारणले शेरबहादुरजीलाई ल नेपाली काङ्ग्रेस त्यसको रक्षा गर्छु भनेपछि हामी एलायन्स गरे हामी त्यो एलायन्सलाई सहमतिको आधारबाट बाँकी अवधि हामी पुरा गर्छौँ भने त त्यसोजीलाई अब घाँडो हुने उहाँले बुझ्ने कुराहरू हो किनभने कोलिसन पार्टनरहरू जब सहमत हुँदैन त्यसलाई थायितै राख्नुपर्छ होइन मैले त मेरो कुरो त प्रश्न सधैँ छ त एमसिसी पास गर्ने अहिले हुनसक्छ पार्टी होइन म त सिङ्गो मैले मेरो पार्टीमा पनि त नोटिफिकेसन लेखेँ हिजो एकीकृत हुँदाखेरि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि मैले नोट अफ डिसिसन नै लेखे हो यो कुरा हुँदै हुँदैन यसलाई रिजेक्ट गर्नुपर्छ भनेर भनेको अहिले पनि मेरो मेरो अडान त्यही हो मेरो दृष्टिकोण त्यही हो के यत्रो नेपाली जनताको भावनालाई यसलाई कुल्चना मिल्दैन यसले फेरि नयाँ प्रकारको ठुलो समस्या पैदा गरिदिन्छ यो कुरामा जनताले भ्रम नपरे हुन्छ रहेछ भ्रम पर्नु हुँदैन धन्यवाद